ओइल लगाइसक्दै स्किनको चमक हेर्नुहोस् र स्टेप बाई स्टेप मसाज सबैलाई नै आइहाल्छ हैन हाम्रो फेसमा कसरी मसाज गर्नुपर्छ भन्ने चाहिँ मेरो पुरो फेसमा एप्लाई भइसक्यो यो ओइल। हेलो नमस्ते म हुँ सोनाज। कस्तो हुनुहुन्छ तपाईहरु? राम्रो हुनुहुन्छ भन्ने आशा छ। म पनि राम्रै छु, ठिकै छु। नेचुरल सोनाजको च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् आजको विषय सिधै गइहाल्छु। एन्टी एजिङ फेसियल मसाज कसरी गर्ने र कसरी हामीले यो रिङ्कल फ्री मसाज पाउने, रिङ्कल फ्री स्किन पाउने त्यसको विषय छोटो विषय लिएर आएको छु। भिडियोको अन्तसम्म हेर्नुहोस् र मन परेमा लाइक शेयर गर्न नभुल्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब जरुर गरेर सोनाजको च्यानलको हिस्सा हुन नबिर्सिनुहोस्। जरुर बन्नुहोस् सोनाजको च्यानलको हिस्सा, परिवारको हिस्सा बन्नुहोस्। र आउनुहोस् म सिधा जाँदैछु। आजको टपिक हो के हो भने दुईटा इन्ग्रेडियन्ट्सले हाम्रो स्किन कसरी चम्काउने, रिङ्कल फ्री कसरी बनाउने, हामीहरूको एजदेखि नै स्किनलाई कसरी हामीहरू ठिक गर्ने, म त्यो विषय छोटो विषय लिएर आएको छु र म कसरी गर्दैछु। म यो विन्टरको सिजनमा हर प्रत्येकले गर्नुपर्ने हो, किनकि विन्टरको सिजनमा हाम्रो स्किनहरू बहुत डल हुन्छ, ड्राई हुन्छ। जति मसाज गर्नुहुन्छ तपाईहरु ब्लड सर्कुलेसन त्यति राम्रो हुन्छ र स्किन फौलाद भएर आउँछ, बहुत राम्रो हुन्छ। र म देखाउँदैछु तपाईहरुलाई दुईटा इन्ग्रेडियन्ट्स एकदम भने तपाईहरु आफै आश्चर्यित भइहाल्नुहुन्छ कि यति सानो जिनिस हामीहरूलाई थाहा छैन किन। र यो हो अलमोन्ड ओइल। तपाईहरु कुनै पनि ओइल लिन सक्नुहुन्छ, जस्तो अलमोन्ड, अलिभ ओइल या कोकोनट ओइल वा कुनै पनि ओइल तपाईहरुको स्किनमा सुट गर्छ त्यो लिन सक्नुहुन्छ। मेरो स्किनको लागि अलमोन्ड ओइल ज्यादा फाइदा दिँदैछ र म अहिले यही नै युज गर्दैछु। यसको म 1 चम्मच जस्तो लिन्छु। किनकि 1 चम्मच र यसमा अर्को एउटा के मिसाउँछु हेर्नुहोस्। तपाईहरु पानी दिन सक्नुहुन्छ, अगर रोज वाटर छैन भने पानी पनि दिन सक्नुहुन्छ, किनकि डाइरेक्ट ओइलले मसाज गर्न हाम्रो स्किनको लागि राम्रो हुँदैन र पानी दिँदाखेरि के हुन्छ, पानी र ओइल मिसेर यहाँ हामीले स्किन सफ्ट हुन्छ र त्यो पानी र ओइल मिसेर मोइस्चर बनिन्छ हाम्रो स्किनको लागि। र यो जो यहाँ हामीहरू पानी मिक्स गर्छौं, पानी र तेल जतिखेर मिक्स गर्छौं त्यतिखेर यो मिक्स हुँदैन, तर हाम्रो स्किनमा गएर यो मिक्स हुन्छ। यसलाई राम्रोसँगले आफ्नो स्किनमा पहिला एप्लाई गर्नुहोस्। र स्किन कुनै पनि मसाज गर्ने अगाडि हामीले स्किन साफ राख्नुपर्छ। मेरो स्किन साफ छ, मैले क्लिन गरेर आएको छु। सिर्फ मेरो टिको थियो, मैले त्यो उठाएँ र म यसलाई आफ्नो स्किनमा एप्लाई गर्दैछु। ओइल लगाइसक्दै स्किनको चमक हेर्नुहोस् र स्टेप बाई स्टेप मसाज सबैलाई नै आइहाल्छ हैन हाम्रो फेसमा कसरी मसाज गर्नुपर्छ भन्ने चाहिँ मेरो पुरो फेसमा एप्लाई भइसक्यो यो ओइल। र पहिला हामीहरू कहाँबाट सुरु गर्छौं भन्दाखेरि हाम्रो फोरहेड, हाम्रो यो निधारबाट सर्कुलेसन मोसनमा हामीहरू मसाज गर्छौं र आस्ते आस्ते तपाईहरु 10-12 बार सरी रोज गर्नुहोस्। र यो मसाज गर्दाखेरि चाहिँ हाम्रो यो कपालमा हुने लाइनहरु जो हुन्छ त्यो सधैँ एक बारको मसाजले त हाम्रो रिङ्कल फ्री स्किन भइहाल्दैन, हामीहरूले सधैँ नै चेष्टा गर्नुपर्छ। यसरी तपाईहरु 10 बाट 12 सम्म यो सर्कुलेसन मोसनमा मसाज गर्न सक्नुहुन्छ। उसको बाद हाम्रो सेकेन्ड स्टेप के हो भनेपछि यो भयो फर्स्ट स्टेप मसाज। सेकेन्ड स्टेप तपाईहरु आइब्रोमा सर्कुलेसन मोसनमा ल्याउनुहोस्। यो पनि 5 बाट 6 बार गर्न सक्नुहुन्छ। यो सर्कुलेसन मोसन भइसकेपछि तपाईहरु यस्तो प्रकारले टिप्दै आफ्नो आइब्रोमा, यो आँखाको लागि पनि धेरै राम्रो हुन्छ।
हर मसाज तपाईहरु 5 बाट 6 बारसम्म गर्नुहोस्। र हाम्रो यो जो पोइन्ट हो सबैतिरको मसाज गरेर हाम्रो यो पोइन्टमा हामीले रिल्याक्स दिनुपर्छ, किनकि यहाँबाट जसरी आउँदैछ हाम्रो निधारबाट मसाज गर्दै हामीले यो पोइन्टमा लानुपर्छ। यो आइब्रोमा पनि यही पोइन्टमा, र यो आँखाको नीचे हाम्रो जो फुला फुला भइरहेको हुन्छ, अब आँखाको नीचेको यो आँखाको जो स्किनहरु हुन्छ बहुत सफ्ट सेन्सिटिभ स्किन हुन्छ। यसलाई हामीले जति सक्दो हल्का हातले टिप्दै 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 हल्का हातले मसाज गर्नुपर्छ। र यसपछि हामी आउँछौँ कहाँ भनेपछि हाम्रो यो जो यो नाकको र यो मुखको यो बीचको जो छ, यहाँ के हुन्छ हाम्रो झुलेको हुन्छ, र यसलाई हामीले कसरी मसाज गर्ने, यो तपाईहरु यस्तो प्रकारले टान्न सक्नुहुन्छ हैन। यसरी लादै यो पोइन्ट हो सबैतिरको मसाजको एन्डिङ पोइन्ट यही हो हाम्रो। र यो पनि तपाईहरु 10 बाट 12 सम्म गर्नुहोस्। यस्तो प्रकारले यसलाई हामीले टानेर यस्तो गर्न सक्नुहुन्छ। यो भयो हैन हाम्रो हातको यो जो पोइन्ट, यसले हाम्रो जो लक बनाएर हामीले यसरी पनि गर्न सक्छौं। यो आँखाको नीचबाट हामीले लिएर जानुपर्छ। यो मसाज तपाईहरुले जस्तो 10 बाट 12 सम्म गर्न सक्नुहुन्छ। तपाईहरु यो राति सुत्नको अगाडि गर्नुभयो भने मतलब धेरै राम्रो रिजल्ट पाइहाल्नुहुन्छ, किनकि यो मसाज गरेर तपाईहरु यतिकै यो ऑयल शुद्ध पनि छोड्दिन सक्नुहुन्छ, होइन भने हल्का वाश गरेर जस्तो क्रिम लगाउनुहुन्छ तपाईहरु नाइट क्रिम लगाएर पनि रेस्ट दिन सक्नुहुन्छ आफ्नो स्किनलाई। र यो भइसकेपछि हामीहरु फेरि यो चिनको लागि गर्छौं। यो पनि त्यही 10 बाट 12 सम्म। तपाईहरु जस्तोरी मसाज गर्न सक्नुहुन्छ, जति मजाले मसाज गर्न सक्नुहुन्छ आफ्नो स्किनलाई, तपाईहरुको स्किन त्यति नै राम्रो भएर आउँछ। मसाज गर्छौं, लेकिन के हुन्छ हाम्रो बेसी मसाज हामी कहाँ गर्छौं, हाम्रो गालामा मात्रै गर्छौं, गाला मात्रै चम्काउन खोज्छौं, तर त्यो होइन। हाम्रो यो अप्पर लिप्स सब समय ड्राई भइरहेको हुन्छ। सबैको ख्याल गर्नु, यो जग्गा हामीहरुको हमेशा ड्राई हुन्छ, यसलाई पनि मसाज गर्नु जरुरी छ। हामीहरु अनुहार चम्काउनु भन्दाखेरि के बुझ्दछ, हाम्रो गाला मात्रै चम्काउनु, तर होइन। किनकि अनुहारको हर पार्ट्सहरु हामीहरुले ख्याल राख्नुपर्छ। र हामीहरु डार्क सर्कलको लागि परेशान हुन्छौं, किनकि हामीहरुको यहाँको स्किनले मसाजै पाउँदैन। यहाँ मसाज गर्नुहोस्, सर्कुलेसन राम्रो भयो भने त्यो अटोमेटिक कालो दाग हराउँदै जान्छ। र हाम्रो यो लास्ट यो हो हाम्रो घाँटीमा पनि मसाज गर्नुपर्छ। र हामीहरु यसरी थपथपाउँदै पुरो अनुहारलाई एकबार थपथपाउनुहोस्।
सेकेन्ड हो यसको बीच पिन्चिङ। भयो नि चमकदार। र लास्ट स्टेप के हो भनेपछि हाम्रो यो मसाज भइसक्यो। हामीले स्टेप बाई स्टेप मसाज गरौँ। तपाईहरु अझै अगर मसाज जान्नुहुन्छ, अझै स्टेप जान्नुहुन्छ भने तपाईहरु गर्न सक्नुहुन्छ। र लास्ट स्टेप के हो भने हामीहरु हाम्रो स्किनलाई यसरी तान्दै 5 टाइम्स लैजानुपर्छ। र यसरी तपाईहरु 5 टाइम गर्नुहोस्। त्यसपछि अगर तपाईहरु धुन चाहनुहुन्छ, वाश गर्न चाहनुहुन्छ वाश गर्नुहोस्। यतिकै राख्न चाहनुहुन्छ होल नाइटको लागि भने यतिकै रहन दिनुहुन्छ। र यो मसाजले चाहिँ हाम्रो स्किनमा के हुन्छ, रङ निखार्छ, ग्लो बढाउँछ, ब्लड सर्कुलेसन राम्रो गर्छ, हाम्रो रिङ्कल्सहरु दूर हटाउन मद्दत गर्छ। मतलब यस्तो धेरै छ जो हाम्रो यहाँको डार्क सर्कललाई कम गर्छ। हाम्रो यहाँ निधारमा हुने जो लाइनहरु हुन्छ त्यसलाई कम गर्छ। र हाम्रो यहाँको जो पोइन्ट हो, यो पोइन्टमा हामीले 8 यो जो 8 हो अंग्रेजीको 8 बनाएर मसाज गर्नुपर्छ। र यसले हाम्रो यहाँ हुने रिङ्कल्सहरुलाई, आँखाको आसपास हुने रिङ्कल्सहरुलाई हटाउन मद्दत गर्छ र रङ गोरो चम्किलो बनाउँछ। र तपाईहरु एक बार अवश्य गर्नुहोस् यो मसाज। एक बार मात्र होइन, यो हर दिन तपाईहरु गर्नुहोस्। किनकि अहिले विन्टरको सिजन हो। विन्टरको सिजनमा हाम्रो स्किन डल हुन्छ, ड्राई हुन्छ, कालो देखिन थाल्छ ड्राई भएपछि। र हामीले अगर जत्न गरिनौं भने हाम्रो स्किनको यो जो चम्किलो भाव छ हाम्रो यो हराउँदै जान्छ। र तपाईहरु यो गर्नुहोस्, मसाज गर्नुहोस्। एक सप्ताह कन्टिन्यू गरेर मलाई मेसेज गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् कि कस्तो रिजल्ट पाउनु भयो। आशा छ तपाईहरु पनि राम्रो रिजल्ट पाउनुहुन्छ, म पनि राम्रो रिजल्ट पाएको छु। र म उम्मिद गर्दैछु तपाईहरु मलाई कमेन्ट गर्नुहुन्छ यो मेसेज गरेर, मतलब कमेन्ट गरेर, यो मसाज गरेर एक सप्ताह हेर्नुहोस्। रेगुलर तपाईहरुले एक सप्ताह 7 दिन तपाईहरु मसाज गर्नुहोस्। त्यसपछि मलाई कमेन्ट गर्नुहोस्। एक दिन गरेर रिजल्ट पाउनु भएन र कमेन्ट गर्नुभयो भने त्यो चाहिँ हुँदैन। किनकि म आफू गर्छु, तपाईहरुलाई पनि म दिदैछु, शेयर गर्दैछु। किनकि यो गर्नु राम्रो स्किन पाउनुहुन्छ, चम्किलो पाउनुहुन्छ, चम्किन्छ हाम्रो स्किनको लागि हामीलाई टेन्सन लिनु पर्दैन। त्यतिखेर केही छैन, यो तपाईहरु कुनै पनि चीजले गर्न सक्नुहुन्छ। घरमा कुनै पनि ऑइलले गर्न सक्नुहुन्छ। रोज वाटर छैन भने पनि पानी मिसाउन सक्नुहुन्छ यसमा। र आजको लागि यति नै। मेरो भिडियो मन परेमा लाइक शेयर अवश्य गर्नुहोस्। र नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। र नेक्स्ट भिडियो लिएर आउँदैछु, त्यति दिनको लागि वेट गर्नुहोस्। बाइ बाइ।